मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि देशैभरि चुनावी माहौल तातिरहँदा मकवानपुरमा पनि नेताहरूको चुनावी दौडधुप जारी छ बागमतीको प्रदेश राजधानी समेत रहेको मकवानपुरमा हेभी वेट नेताहरूको प्रतिस्पर्धाले रोचक बन्ने भएको छ एक रिपोर्ट राप्रपा नेपालका केन्द्रीय अध्यक्ष कमल थापा एकीकृत समाजवादीका नेता एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतेडा कंग्रेस नेत्री एवं पूर्व जलस्रोत राज्य मन्त्री महालक्ष्मी उपाध्याय डीना राप्रपाका प्रभावशाली नेता दीपक बहादुर सिंह तथा एमालेका युवा उम्मेद्वार महेश कुमार बर्तौला लगायत हेभी वेटका नेताहरू मकवानपुरको चुनावी प्रतिस्पर्धामा छन् क्षेत्र नम्बर एकमा लोकतान्त्रिक वाम गठबन्धनको साझा उम्मेद्वार नेपाली कंग्रेसकी डिना एमालेको चिन्ह लिएर चुनाव लडेका राप्रपा नेपालका अध्यक्ष थापा र राप्रपा नेता सिंह बीच त्रिपक्षीय भिडन्त हुने भएको छ दुई हजार अडचालिस सालदेखि तत्कालीन एमाले नेता खतिवडासँग पराजित भएकी डिनाको यो पटक खतिवड़ा प्रतिस्पर्धामा छैनन् एउटै गठबन्धनमा रहेका कतिवटा मकवानपुर दुईबाट प्रतिस्पर्धामा छन् स्थानीय तहको निर्वाचनबाट चर्चामा आएका दीपक बहादुर सिंह पनि मकवानपुर एकबाट प्रतिस्पर्धामा छन् तर डिनाले भने कमल थापालाई मात्रै मुख्य प्रतिस्पर्धी ठानेकी छन् कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको हुनुहुन्छ आफ्नै पार्टीलाई जित्न नसकेर हार बेहोरेर अहिले उहाँ चाहिँ सानो पार्टीको रूपमा र अहिले उहाँले त्यो पनि नपाएपछि अर्काको चिन्ह लिएर हिँड्नु भएको छ त्यसकारण पनि मेरो प्रतिस्पर्धी होइन चार पटकको निर्वाचनमा पराजय भएका सिंह पाँचौं प्रयास स्वरूप यही क्षेत्रबाट चुनावी मैदानमा छन् वैशाख तिसमा सम्पन्न स्थानीय तहको निर्वाचनमा हेटौडा उपमहानगरपालिकाको मेयरमा थोरै मतान्तरले पराजित बनेका सिंह पनि आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै आएका छन् राप्रपा नेपालका अध्यक्ष थापाले भने आफ्ना पूर्व कार्यकर्ता सिंहलाई कमजोर आकलन गरेका छन् त्यो भेकका मात्र नभइकन मकवानपुरका सम्पूर्ण जनताको मनमा भिजिएको छ एकचोटि मलाई चाहिँ चाहे काङ्ग्रेसको एमालेको माओवादीको कुनै पार्टीमा पनि नभएका लागेका जनताले यो चोटि मौका तेरो पनि पाँच वर्ष हेर्नु न त भन्ने मौका मैले पाउँछु भन्ने मलाई पूर्ण विश्वास छ मौका मैले नपाए पनि मेरो र यो गालामा चाहिँ पर्दैन राप्रपा नेपालका केन्द्रीय अध्यक्ष समेत रहेका कमल थापा एमालेसँगको तालमेलमा निर्वाचनमा होमिएका छन् छ पटकसम्म पराजित भएका थापाले एक पटक मात्रै जितेका छन् यो पटक राप्रपा नेपालको तीर चुनाव चिन्हमा आफ्ना उम्मेद्वारहरूलाई मैदान उतारेका थापाले आफूले भने एमालेको चुनाव चिन्ह सूर्य लिएर प्रतिस्पर्धामा उत्रिएका छन् त्यसैले यो पटक आफू जित नजिक रहेको दाबी थापाको छ मकवानपुरका जनताको भावनालाई दृष्टिगत गर्दा हामी चुनावमा अत्यधिक बहुमतले विजय हासिल गर्छौँ मकवानपुर जिल्लामा विगत तिस वर्षदेखि नेकपा एमाले सबैभन्दा ठुलो जनमत भएको दलको रूपमा रहेको छ मकवानपुर क्षेत्र नम्बर दुईको चुनावी प्रतिस्पर्धा पनि रोचक बन्दैछ जनाको उम्मेद्वारी दर्ता भएको यस क्षेत्रमा विशेष गरी गुरुचेला बीचको कडा प्रतिस्पर्धा हुने देखिएको छ चार पटक सांसद र एक पटक मन्त्री भइसकेका खतिवडा र युवा नेता महेश बर्तौला बीच कड़ा प्रतिस्पर्धा हुने देखिएको छ विगतमा एमालेबाट नै विजयी भएका खतिवडालाई यो पटक भने एमाले नै हराउन लागि परेको छ एमाले नै प्रतिस्पर्धी रहे पनि खतिवड़ा गठबन्धनको बलमा जित निकाल्नेमा ढुक्क छन् भने पार्टी संगठन र युवाको साथले आफूले जित्ने दावी बर्तौलाको छ यतिको आन्दोलनकारी मान्छे निष्ठावान मान्छे किन गयो भनेर मान्छेमा जिज्ञासा पलायो र म यतापट्टि आउनु कारण बुझेपछि हिजोका एमालेका मतदाता पनि मसँग छन् स्वाभाविकले गठबन्धन पनि छन् त्यसले गर्दाखेरि हिजो एमालेबाट मैले बनाएको थिएँ आज म एमालेबाट यतापट्टि आएको छु त्यो जनमत पनि मसँग चाहिँ नि आएका छन् हामीलाई एमालेका कार्यकर्तालाई कार्यकर्तालाई झोला भयो अहिले माओवादी र नेता झोला पकाउँदै हुनुहुन्छ साझा बिस वर्ष झोला बगाएर यो वर्ष पुर्याउने एमालेलाई धोका दिनेले तपाईँलाई सेवा गर्दैन कुल तीन लाख एक हजार तीन सय उनासाठी जना मतदाता रहेको मकवानपुरको प्रतिनिधि सभातर्फको दुवै क्षेत्रमा गरी छब्बीस जना उम्मेद्वार मैदानमा छन् एक नम्बर निर्वाचन क्षेत्रमा जना र दुई नम्बर निर्वाचन क्षेत्रमा जना चुनावी मैदानमा छन् तीन स्वतन्त्र सहित स्वतन्त्र अभियान चलाएका विभिन्न पार्टीका उम्मेद्वार पनि जितको दावी गर्दै मैदान उत्रिए पनि कसले बाजी मार्ला त्यो भने हेर्न मंसिर चार गते कुर्नै पर्नेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट